Hey, hello everyone. Welcome back to another vlog. नयाँ दिनको सुरुवातसँगै यात्रा गर्ने क्रम अगाडि राख्दै आजको हाम्रो यात्रा मानेभन्ज्याङदेखि केही 2-3 किलोमिटर टाढा रहेको एउटा सानो तर सुन्दर गाउँ गुर्दुमतर्फ गइरहेको छ। Right now we are here at GURDUM हैन गुर्दुम भन्ने जग्गामा छु। मानेभन्ज्याङबाट सिधा सिधी आउँदाखेरि चाहिँ यो गुर्दुम भन्ने जग्गा भेट्छ। म एकछिन यहाँतिर घुम्नु भनेको त्यहाँ चाहिँ धोत्रेपट्टि जाँदैछौँ। धोत्रे चाहिँ यहाँबाट 14 किलोमिटर रहेछ। लिच्ची हामी त्यहाँ पुग्छु पुग्दैन आजको चाहिँ त्यही हो ट्राभल भ्लग्स चाहिँ। ल भुपेन दाइ छ मसँग। लिच्ची अब एकछिन गुर्दुम भन्ने जग्गा हेर्यौँ। यो चाहिँ मैले थुप्रोको भिडियोमा देखिरहेको थिएँ यो जग्गा होइन। त्यही भएर चाहिँ यहाँ एकछिन रोकेर चाहिँ कस्तो रहेछ भनेर चाहिँ हेर्नु लागेको। यो देख्दैछ सुक्खी त्यहाँबाट यो दार्जिलिङहरू देख्दैछ यहाँबाट। हामी चाहिँ 5-6वटा जस्तो सिँढी चढेर जुक्काले भेगेँ कि यस्तो जग्गा मजाको रहेछ। तर यहाँ ओनरको पनि छैन छैन अब बिना पर्मिसन त खिच्नु त भएन। 5-6वटा जस्तो सिँढी चढेर आएको हत्तु भयो र मान्छेहरूले भन्छ भ्लग गर्दा स्यास्या भएर बोल्दै हुन्छ 5-6वटा सिँढी चढेर भ्लग गर न अन्त चलाउँछौ त। स्यास्या त्यसै भएको होइन कि 5-6वटा सिँढी चढेर चाहिँ उक्का लाग्यो। मेरो फ्रेन्ड आयो फ्रेन्ड आइज आइज ओइ ओइ यता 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 हाम्रो रहेछ नि यता यता यसले ड्रोन उडाउँछु भन्दैछ। यता हेर यता यता हेरतिर के थियो देखा यहाँ। ए ऊ मेरो स्टाइप खानु अरे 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 र जुन चाहिँ जग्गा अहिले आइपुगेको छु होइन होमस्टे जस्तै होमस्टे भनौँ न होइन होमस्टे। यहाँ टेन्टहरू पनि राख्दो रहेछ होइन। यो होमस्टेको नाम चाहिँ रहेछ ब्याकप्याकर्स भन्ने जग्गा गुर्दुमको ब्याकप्याकर्स। मजा आउँदैछ। आज कति दिन बाद ट्राभल गर्दैछ नि त हामी। सो यहाँको जग्गा चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो होइन। र अब चाहिँ हामी टेन्टहरू कस्तो छ त्यही हेर्न जाँदैछ। कुनै दिन मौका पायो भने चाहिँ वी गन स्टे हियर होइन। र यहाँको चार्जेसहरू के छ कस्तो छ सबै हामीले पत्तो लगाइसक्यौँ। र इफ यु वान्ट टु नो होइन अबाउट दिस प्लेस म डिस्क्रिप्सनमा सबै डिटेल्स हालिदिएको हुन्छु होइन। प्लिज गो चेकआउट होइन। यहाँको कन्ट्याक्ट नम्बरहरू पनि हालिदिएको हुन्छु। र हामी चाहिँ अब यो टेन्ट चेकआउट गर्दैछु। र यहाँको टेन्ट चाहिँ खालके छ। कतिजना अट्छ होला भुपेन यहाँ 2जना 2-3जनाको लागि चाहिँ रहेछ। एउटा 2टा 3टा होइन
उपर पनि छ एउटा, यहाँनिर पनि छ एउटा, चारवटा टेन्ट। यो पनि होमस्टे रहेछ। अन्त यो अगाडिको 3टा। सन इज एबाउट टु सेट। सनसेट त भएको छैन, तर त्यो डाँडा चाहिँ घामले काट्न आँट्यो होइन। यहाँ कानहरू ठिराउँदैछ र घामले पनि टाटा बाई बाई भनिसकेको छ। यहाँबाट जाडै बि भयो घाम गएर चाहिँ। यता यता चाहिँ छ घाम, तर यहाँबाट चाहिँ डाँडा कट्यो। यहाँको जग्गा चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो होइन।